हामी 2084 सालभर चुनाव हुन्छ, अहिले हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो र नेपाली कङ्ग्रेस पार्टीले 2084 सालको निर्वाचनबाट कम्तीमा पनि दुईवटा चुनाव, लगातार दुईवटा चुनाव हामी एकल बहुमतको सरकार बनाउँछौँ। राजा साजा त काम लागेनन् भनेदेखि भने अहिले आएका यी बाँकी रहेका कुराहरूसँग मैले कुनै दुरा उदाखेर भनेको होइन, मैले कुन अर्थमा भनेको भने हिजो म लाखौँ नेपालीहरूको बिचमा म एकजना मात्र टपक्क टिपेर राजद्रोहको मुद्दा लागेर थुनिएको हो नि। केपी ओली सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, प्रचण्ड सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, वा आज सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यही राजनीतिक नैतिकताको आधारमा, ताकतको आधारमा। म पछिल्लो समयमा गिरिबन्धु टी स्टेट प्रकरणको विषयलाई यसरी नजिकबाट हेरिरहेको छु। गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतले एउटा फैसला गर्यो, त्यो फैसलाले सरकारले गरेको, तत्कालीन नेकपाको सरकारले गरेको निर्णय गलत थियो, त्यसैले त्यसलाई कार्यान्वयन नगर्नु र योभन्दा अगाडि पनि तिमीले यो गर्नु भनेर हरायो। त्यो बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, नेकपाको सरकार थियो, तर त्यसको दुई दिनपछि कुनै प्रसङ्ग पनि थिएन। एकैपटक नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा एमालेको अध्यक्षज्यूले नेपाली कङ्ग्रेस पार्टीले 51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोलिदिनु भयो। त्यसको दुई दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू, सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किन यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो, महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, एक दुई, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन, यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो। अब त साथीहरू चुप लाग्लान् भनेको, फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिन्को पनि बाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नु। अब म यसो हेर्नुहोस् है, तपाईँहरू हाँस्नु मात्र याद गर्नुहोस्, यो विषय उहाँहरू यसरी बोल्दै जाने हाम्रो साथीहरू तथ्य के हो भने नपढ्ने, तर्क गर्न नजान्ने, अनि कहीँ गएर बोल्दै गर्दा पनि त्यसलाई सशक्त ढङ्गले प्रतिवाद नगर्ने हो भने ठ्याक्क 10 वर्षपछि के हुन्छ, अहिले मैले उद्योगको बारेमा बोलेको जस्तै हुन्छ, भ्रिगुटी कागज कारखाना बेचेर खायो, बाँसबारी कागज बेचेर खायो, जुत्ता बेचेर खायो, यो गर्यो भन्दै उसले भन्दै हाम्रो साथीहरू हो कि यसले बेच्यो कि भने ऊ अल्मल्यो, अहिले गाउँ गाउँमा गयो भने अब अहिले काङ्ग्रेसको मञ्चबाट होइन साथी, होइन जुत्ता सरकारले बनाउँदैन, सिमेन्ट सरकारले बनाउँदैन, हिजो त्यो बेलामा जम्मा 1 लाख जुत्ता पनि नेपालमा उत्पादन हुँदैन थियो, अहिले नेपाली उद्योगहरूको स्थापना गरेको उद्योगहरूको क्षमता भनेको 17 करोड जोर जुत्ता नेपालमा उत्पादन गर्ने क्षमता छ, 5 करोड जोर नेपालीले उत्पादन गर्छन्, यो छ त्यो छ भनेर अहिले तथ्य तर्क प्रमाण अङ्क लिएर म बुझाउँदै हिँड्नु परेको छ, किनभने गाउँ गाउँमा पारिदिइसक्यो, गाउँ पुर्याइसक्यो ठ्याक्कै। हजुर, अस्ति म नागरिकता विधेयकमा यही कुरा देखेँ मैले, राजा वीरेन्द्रको पालोमा 38 सालमा नागरिकताको कानुन बनाएर कुनै पनि नेपाली नागरिकले विदेशी महिला विवाह गर्यो भने विवाह गर्न साथ नागरिकता प्राप्त गर्ने कानुन नेपालमा कहिलेदेखि छ भने 38 सालदेखि छ, पञ्चायतमा 38 सालदेखि छ, 2046 सालको परिवर्तन भएपछि निरन्तर छ, अलवेज छ, कहिले पनि बदलिएको छैन, अहिले पनि बदलिएको छैन। तर सम्माननीय राष्ट्रपति भण्डारी हुँदै गर्दाखेरि नेकपाको सरकार थियो, त्यो बेलामा राष्ट्रपछि हामी सरकारमा आयौँ, राष्ट्रपतिले रोकिदिनु भयो, म चुनावमा जान्छु, मेरो निर्वाचन क्षेत्रमा पार्टीकै साथीहरू के भन्नु खोज्नुहुन्छ, यस्तो नागरिकताको यस्तो विधेयक बनाएर ल्याउने, म छक्क परेँ, अरे बाबु यो त राजा वीरेन्द्रको पालादेखि भएको नागरिकताको कानुन हो, यो नेपालमा यो नयाँ कानुनै होइन, अहिले नागरिकताको कानुन बनाउन लागेको त जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसहरूको बच्चा बच्चीले पाउने कि नपाउने बनाउन लागेको विषय हो भनेर भनेको पत्याउँदै पत्याउने,
कहाँ यो नेकपा एमाले अर्कै ल्याएको थियो, अनि नेकपा एमाले ल्याएको पनि विधेयक हातमा बोकेर गए तै पनि पत्याउनु, नपत्याउनेको भन्दा काङ्ग्रेसै साथी पत्याउनु। त्यसैले त्यस कारणले गर्दा अहिले काठमाडौँमा हारेको कुरा आयो नि, त्यस कारणले गर्दा म त काठमाडौँमा के भन्छु भने पार्टीले अरू बाँकी रहेका विषयहरू यो जनतासँग जोडिएका सेवासँग जोडिएका यी कुराहरू त गर्नुपर्छ नै, तर यी विषयहरूमा मुद्दाहरूमा केन्द्रित रहेर यसरी छलफल गर्ने यस्तो कार्यक्रम मात्र होइन। मैले साथीहरूलाई भनिरहेको छु कम्तीमा 3 महिनामा 4 महिनामा नगर समितिले चौतारी भए पनि चौतारी सभा गर्ने, वडाले चिया पसलमा पनि सभा गर्ने, सभा भनेको चाहिँ छलफल मन यो चिया मन्थन गर्ने, चिन्तन गर्ने, कुराकानी गर्ने, बहस गर्ने, सामाजिक सञ्जालमा बहस गर्ने, पार्टीको साथीहरूको बिचमा यो एकदमै धेरै आवश्यक छ। त्यसमाथि पनि अहिले यो सामाजिक सञ्जाललाई प्रयोग दुरुपयोग गरेर मैले अघि सुरुमा भने यसको आधारमा मात्रै राजनीतिक दृष्टिकोण निर्माण गर्ने राजनीतिक शक्तिहरूको उदय जसरी भएको छ, जुन डरलाग्दो एउटा प्रवृत्ति देखिएको छ, योसँग जुझ्नको लागि पनि हामीहरूले त्यो क्षमताको विकास गर्नुपर्छ। हामी अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा अविचलित रूपमा उभिनुपर्छ। त्यो अभिव्यक्तिको स्वतन्त्रताको एउटा रूप हो सामाजिक सञ्जाल भनेको पनि, सञ्चार माध्यम सबै, यसको संरक्षण गर्ने जिम्मा पनि हाम्रो हेर्नुहोस्। तर हामीले जुन विचार हाम्रो विचार हो, हाम्रो विचारले सृजना गरेको त्यो इन्स्ट्रुमेन्ट हाम्रा विरुद्ध प्रयोग हुँदै गर्दा हामी ठुल्ठुलो हेरेर बस्नु हुँदैन। तथ्यको साथमा त्यसको प्रतिवाद गर्ने शक्ति सामर्थ्य हामीले पनि विकास गर्नुपर्छ। राजा साजा त काम लागेनन् भनेदेखि भने अहिले आएका यी बाँकी रहेका कुराहरूसँग मैले कुनै दुरा उदाखेर भनेको होइन, मैले कुन अर्थमा भनेको भने हिजो म लाखौँ नेपालीहरूको बिचमा म एकजना मात्र टपक्क टिपेर राजद्रोहको मुद्दा लागेर थुनिएको हुँ नि। त्यो बेलामा सिङ्गो नेपाली कङ्ग्रेसका लाखौँ मान्छे आन्दोलनमा हुँदै गर्दाखेरि पनि जम्मा एकजना टिपेर गएर थुनिएको हुँ। त्यसैले त्यो सत्तामा बसेको शक्तिमा बसेकोले गर्दा कहिलेकाहीँ के हेर्छ भने कसलाई प्रहार गर्ने भनेर हेर्छ, जसको जसले जसको हातले जसले मसाल बोकेको हुन्छ त्यो मसाल बोक्नेलाई नै ठिक लगाइदियो भनेदेखि भने बाँकी रहेको कुरा चाहिँ सबै त्यहाँ गएर त्यो टुङ्गिन्छ भने उसले ठान्छ। तर मसाल बोक्नेले पनि के कुरा बुझेको हुन्छ भने मसाल बोक्दै गर्दा हात अलिअलि पोल्छ भन्ने कुरा बुझेको हुन्छ क्या है। त्यस कारणले गर्दा अलिअलि हात पोल्छ, डामिन्छ, अलिअलि दुःख हुन्छ, समस्या आउँछ, चुनौती आउँछ, यस्ता सबै कुराको सामना गरेर जाने हो केही त्यो, किन यसमा कुनै अप्ठ्यारो छैन। र त्यस यो र तपाईँहरूको बिचमा तपाईँहरूको माया शुभेच्छाबाट यत्रो राजनीतिक जीवन हामी बिताउँदै बिताउँदै आइरहेका छौँ होइन, कहिले कुन कहिले के कहिले के कहिले के अनेकन खालका हन्डरहरू खाँदै आइरहेका ठाउँमा यति शक्ति प्राप्त भएको छ तपाईँको माया र शुभेच्छाले, र यति सफा छौँ र यति राजनीतिक नैतिकता भएको ताकत छ कि हिजो कुनै बेलामा चाहिँ लोकमान सिंह कार्की नेपालको सर्वशक्तिमान अख्तियार प्रमुख हुँदै गर्दाखेरि लड्ने हिम्मत गरेको, केपी ओली सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, प्रचण्ड सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, वा आज सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यही राजनीतिक नैतिकताको आधारमा, ताकतको आधारमा। त्यस कारणले गर्दा यो व्यक्तिको कुरा होइन, तर सिङ्गो पार्टीलाई जसरी यो यसलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ, आगामी दिनमा झन् बढ्दै जान्छ हो, त्यो बेलाको सन्दर्भमा पार्टीको साथीहरू अल्मलिनु भयो, पार्टीको साथीले विषयका सन्दर्भमा एकदम प्रष्टसँग यो दृष्टिकोण निर्माण गर्न आवश्यक छ। त्यसैले हाम्रा कार्यक्रमका तरिकाहरू पनि बदल्नु पऱ्यो, हामीहरूले त्यही हाम्रो आफ्नो भित्र संवाद गर्ने विषय विचारमा प्रष्टता ल्याउने कुराहरूका सन्दर्भमा पनि यस्तो खालको प्रशिक्षण कार्यक्रमहरू पनि गर्ने, अरू मागिरहेका भर्चुअल माध्यमबाट पनि गर्ने यी कुराहरूका सन्दर्भमा हामीले थप कामहरू गर्न आवश्यक छ। हामी 2084 सालमा चुनाव हुन्छ, अहिले हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो, र नेपाली कङ्ग्रेस पार्टीले 2084 सालको निर्वाचनबाट कम्तीमा पनि 2 चुनाव लगातार 2 चुनाव हामी एकल बहुमतको सरकार बनाउँछौँ, र सरकार किन बनाउँछौँ भन्दा सरकार बनाउनुको लागि मात्र बनाउने होइन, 10 वर्षभित्रमा जसरी बिपी कोइरालाले हिजो 15 वर्षभित्रमा नेपाललाई यहाँ पुऱ्याउँछु भनेर 15 सालमा नागरिकहरूबाट 2/3 बहुमत प्राप्त गरेर आउनुभयो, 10 वर्षमा नेपाल र नेपालीलाई कहाँ पुर्याउँछौँ भन्ने स्पष्ट लक्ष्य कार्यक्रम तयारी सामर्थ्य सबै कुराको विकास हामीले अबको 2-3 वर्षमा गर्नुपर्नेछ सबै कुराको, व्यक्तिको होइन सिङ्गो पार्टीको। यो काङ्ग्रेस भन्ने पार्टीलाई मैले चुनाव जिताएँ भने यसले मेरो देशलाई यहाँ पुऱ्याउँछ, म अहिले 18 वर्षको छु, त्यो बेलामा म 25 वर्षको भएको हुन्छु, 25 वर्ष हुँदै गर्दाखेरि मैले यो लाभ प्राप्त गर्ने रहेछु भन्ने एउटा नौजवानले विश्वास गर्न सक्ने हाम्रो कार्यक्रम, हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो नेतृत्वको अनुहार हामीले त्यो ठाउँसम्म पुऱ्यायौँ भनेदेखि भने हाम्रो कार्यक्रममा नौजवान आएन भनेर आति नै पर्दैन, आउँछन्। हिजो हामी 48 सालको बेलामा यही काठमाडौँमा 48 सालमा मेरो काठमाडौँको वडा नम्बर 30मा नेपाल विद्यार्थीसँग धेरै मान्छे भयो भनेर दमन्दा ढुङ्गाना चुनाव लड्दै गर्दाखेरि नेपाल विद्यार्थीसँग मान्छे धेर छ तिमीहरू अड्दैनौ भनेर हामीलाई बाल काङ्ग्रेस बनाएको, र हामी शनिबार बिहान चाहिँ बाल काङ्ग्रेसको झन्डा काङ्ग्रेसको झन्डा बोकेर शनिबार प्रभात फेरि लगाउँथ्यौँ,
हामी काठमाडौँमा जन्मेको, काठमाडौँमै हुर्किएको, यहीँ छेउको वनस्थली स्कुल पढेको, अहिले हामी जुन प्राइभेट स्कुल भनेर पढ्छौँ भनेर भनेको, हाम्रो जस्तो परिवारहरूभित्र सरासर कसरी काङ्ग्रेस आयो त? त्यो काङ्ग्रेसको नामै यस्तो थियो, त्यो काङ्ग्रेसले मलाई भविष्य दिन्छ भन्ने कुराको बारे यति धेरै चर्चा परिचर्चा हुन्थ्यो। सङ्गठन निर्माण गर्ने भनेको घर घरमा गएर मान्छेलाई सदस्य कटाउने मात्र पनि होइन, त्यो नेतृत्वको छवि ठिक भयो, पार्टीको पार्टीसँग कार्यक्रम भयो, विचार भयो भने त्यसले आफै डोराउँदै डोराउँदै तान्दै लिएर आउँछ। र यसका निम्ति नेतृत्वलाई पनि जोगाउँदै, नेतृत्वको पनि रक्षा गर्दै, त्यहाँभित्र भएका गल्ती कमजोरी पनि सच्याउँदै, पार्टीलाई एक ढिक्का बनाएर पनि लिएर जानुपर्नेछ। किनकि हाम्रो पार्टीभित्र एकता भएन भने अब हामी सक्दैनौँ। हेर्नुहोस्, पार्टीको एकताको निम्ति दुईवटा कुरा गरौँ भन्छु र म टुङ्ग्याउँछु। एउटा भावनात्मक कुरा पनि हो, हेर्नुहोस् हामीहरू एउटै परिवार। हेर्नुहोस्, यत्रो सिङ्गो नेपालभित्र, त्यो नेपालभित्र छुट्टिएर, छुट्टिएर भनेको अलग भएर भयो, नेपालभित्रका नेपालीहरूको बिचमा छुट्टिएर एउटा समूह बनाएका छौँ। किन बनाएका छौँ? किन हामी एउटै विचार राख्छौँ, के गर्नु पर्दैन, हेर्नुहोस् कस्तो हुन्छ ताकत। हिजो कि कहिले एउटा स्कुलको कार्यक्रममा गएको थिएँ, बाहिरबाट एकजना सुरक्षा गार्ड भाइ बसिरहेको थिएँ, त्यत्रो मान्छेहरूको भिड थियो, उसले त्यही बिचमा दाई जय नेपाल भनेर भन्यो, त्यो दाई जय नेपाल भन्नुसार फरक अगाडि गइसकेको मान्छे फर्केर गएर उसँग गएर हात मिलाएर सञ्चय छ भनेर, त्यो जय नेपालको ताकत हेर्नुहोस् त, यसरी हामीलाई बाँधेको हुन्छ। अब एकछिनपछि कुरा गर्दै गयो, त्यहाँसम्म ठिकसँगले कुरा गर्दै गयो भने भाइको घर कहाँ भने गाउँ कहाँ भन्दै अब गुट आउँछ, फेरि अब भाइको जिल्ला कहाँ भन्दा जिल्ला भन्छ, फलान जिल्लाको फलान नेता हुन्छ, अब त्योसँग यसो जोडेर आएछ, गुट जोडिन्छ, उसले मलाई गुट जोड्छ। त्यहाँ त्यो जब हामी तल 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 झरेर यो अवस्थामा पुग्छौँ, त्यसपछि गएर हाम्रो त्यो भावनात्मक सम्बन्ध कमजोर हुँदै गएको छ। यसबाट पार्टीलाई बाहिर निकालौँ, यसका निम्ति पार्टीभित्र केही कुराहरूको सुधार गरौँ भन्ने अहिले हाम्रो प्रस्ताव छ, जसमा हामी छलफल चलाइरहेका छौँ। पहिलो, हामीले अब अधिवेशन समयमा गर्नुपर्नेछ। अहिले 81 साल हो, 82 सालको पुसमा हामीले अधिवेशन गर्नुपर्नेछ। 82 सालको पुसमा अधिवेशन गर्ने कुराको लागि अहिले हामी सभापतिसँग कुराकानी गरिरहेका छौँ। यो पटक अधिवेशनसम्म गर्नुपर्ने केही कामहरू छन् गरौँ, र यो पटकको अधिवेशनबाट केही कुराहरूमा बदलाव ल्याउँ, त्यसको निम्ति हाम्रो विधानमा भएको केही व्यवस्थाहरू बदलौँ। पहिलो के कुरामा क्रियाशील सदस्यताको बारेमा कुराकानी भयो, हामी जसरी क्रियाशील सदस्यताको बारेमा जसरी हामी काम गरिरहेका छौँ, हामी यसरी नै काम गर्ने कि यसलाई बदल्ने? हाम्रो क्रियाशील सदस्यहरू हामीले कसरी दिने भयौँ, एउटा वडामा गएर वडाको सभापतिले कसलाई दिने नदिने हिसाब गरेर टाउको गनेर भोलि गएर क्षेत्रीय प्रतिनिधि बन्दै गर्दाखेरि आफूलाई अनुकूल अनुकूल हुनेछ भने त्यसलाई दिने, अनुकूल हुने छैन भने नदिने। यो माथिदेखि तलसम्म यही हो, अनि त्यसको आधारमा कहीँ बढी हुने। हेर्नु, तपाईँहरू नागार्जुन दुईमा कति छ अरे अहिले क्रियाशील सदस्य? जम्मा यहाँ 33 जना छ। काहीँ काहीँ हुनुपऱ्यो 300 हुनुपर्ने ठाउँमा 33 छ, काहीँ चाहिँ 30 जना हुनुपर्ने ठाउँमा 300 छ। अनि हामीले प्रत्येक पटक चाहिँ 50% बढाउने भनेर भनेका छौँ, कहिले 100% बढाउने भनेका छौँ, 32 में 100 नै बढाए पनि त त्यो गएर 64 हुने भयो। जबकि यहाँ 200, 250, 300 जना मान्छेलाई क्रियाशील बनाऊ भनेर इच्छा राख्ने साथीहरू हुनुहुन्छ होला, हाम्रो कहीँ न कहीँ बिग्रेको छ। त्यसैले यो क्रियाशीलको सन्दर्भमा एउटा सुधार गरौँ भनेर एउटा प्रस्ताव हामीले अगाडि सारेका छौँ। क्रियाशील कार्डको अघि नै जयकृष्णजीले कुरा गरेर जानुभयो, त्यसलाई हामीले छापेर पार्टी कार्यालयलाई पठाउनु पर्ने कुरा, नयाँ क्रियाशील वितरण गर्नुपर्ने कुरा क्षेत्रीय समितिलाई पठाइसक्यौँ। अब जयकृष्णजीले मलाई होइन, तपाईँले जयकृष्णजीलाई प्रश्न गर्नुपर्छ कि तपाईँका आएको नयाँ क्रियाशील सदस्य कार्ड कहिले बाँड्नुहुन्छ, कहिलेबाट क्रियाशील सदस्यको फारम वितरण गर्नुहुन्छ भनेर सोध्नुपर्नेछ। एक, यसमा काम गरौँ। दुई, अघि साथीहरूले भन्नुभयो, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीहरूको लागि र सबभन्दा पेचिलो विषय भनेको उम्मेदवारको छनौट हुँदो रहेछ। हेर्नुहोस् है, अब एउटा कुरा के हो भने, हामीले म 4 वर्षमा 82 सालमा अधिवेशन गरौँ भनेर लागिरहेको छु, कथम कदाचित भनेको ठाउँमा अधिवेशन भएन भने पनि एउटा कुरा निश्चित के छ भने, हाम्रो संविधानको कारणले गर्दा, विधान मात्र होइन हाम्रो देशको संविधानको कारणले गर्दा, अर्को चुनाव आउनुभन्दा अगाडि हाम्रो पार्टीको अधिवेशन भइसकेको हुन्छ। न यो केन्द्र समिति रहन्छ, न यो जिल्ला समिति रहन्छ, न यो क्षेत्रीय समिति रहन्छ। त्यसैले कसैको दिमागमा अहिले क्षेत्रीय समिति छ, यो क्षेत्रले वडाको टिकट दिन्छ, गाउँपालिका जिल्ला छ, यसले गाउँपालिकाको टिकट दिन्छ भन्ने छ भने निकालिहाल्नुहोस्, किनकि चुनावभन्दा अगाडि हाम्रो सबै हाम्रो संस्था परिवर्तन भइसकेको हुन्छ। तर चुनावमा टिकट दिने परिपाटी बदलौँ भन्ने छ। वडाको टिकट क्षेत्रले बाँड्ने, पालिकाको टिकट प्रदेशले बाँड्ने, गाउँपालिकाको टिकट भए जिल्लाले बाँड्ने। त्यो बेलामा विधानमा खोइ किन गरेको व्यवस्था, म आफै अहिले यसो म पनि थिएँ त्यो केन्द्रीय समितिमा, त्यो बेलामा सायद हाम्रो धेरै त्यसमा हामीले सुझबुझ पुऱ्याएनौँ होला, हामीले विचित्रको व्यवस्था गर्यौँ, जसको कारणले गर्दा अहिलेको यो खालको स्थिति कतिपय ठाउँमा भोग्नु परेको छ। त्यसो भए दुईवटा तिनवटा कुरा प्रस्तावमा छ, छलफल गरौँ। केही साथीहरूको भनाइ छ, यहाँ सुशीलजीले पनि भन्नुभयो कि जुन वडा हो त्यो वडाको क्रियाशील सदस्यहरूको बिचमा स्थानीय चुनावभन्दा 1 वर्ष अगाडि अधिवेशन गरौँ, सम्मेलन गरौँ,
र त्यो सम्मेलनमा क्रियाशील सदस्यहरूले जसलाई वडा अध्यक्ष उम्मेद्वार छान्नुहुन्छ उसैलाई वडा अध्यक्ष मानौँ, त्योभन्दा माथि कसैले निर्णय गर्न नपाउने। क्षेत्र नम्बर छमा अघि सबुजाले कुरा गर्नुभयो, क्षेत्र नम्बर छको सबै वडाको क्रियाशीलहरू जम्मा गरौँ, वडा वडामा भेला गरौँ। 84 सालको मङ्सिरमा चुनाव हुन्छ, 84 मङ्सिरमा चुनाव हुन्छ भने 84 वैशाखभित्रमा टुङ्ग्याउने गरिकन वडा वडामा छलफल गरेर आवश्यकता पऱ्यो भने मतदान गरेर त्यसबाट चाहिँ उम्मेदवार चयन गरौँ, जो पार्टीको साथीहरूको बिचमा लोकप्रिय छ ऊ त्यहाँको उम्मेदवार भयो, त्योभन्दा माथिको मान्छेले पार्टीको मान्छेले उम्मेदवारको टिकट दिन पाउने कुरा हटाइदियो। त्यसपछि के हुन्छ, त्यसपछि मान्छेलाई क्षेत्रीय सभापति बन्नुपर्ने, गाउँपालिकाको अध्यक्ष बन्नु, के अरे यो पार्टीको सभापति बन्नुपर्ने, अहिले धेरै सभापति बन्नुपर्ने कुरा केसँग जोडिएको हुन्छ, भोलि आफूले उम्मेदवार बन्ने कुरासँग जोडिएको हुन्छ। काठमाडौँमा त बनेर पनि नपाएको अपवाद हो दाई, होइन? मैले साँच्चै के भनेको, यो यस्तो अन्याय भएको जिल्ला सायद हाम्रोमा यहाँ मात्र रह्यो होला। तर कुन अर्थमा भन्न खोजेको भने, त्यो पार्टीको संरचनामा गएर बस्नुपर्ने कुरा के को लागि भन्दा भोलि गएर उम्मेदवार बन्ने कुरासँग जोडिएको हुनाले गर्दा हाम्रो पार्टी जसरी चलायमान हुनुपर्ने हो वा जुन उद्देश्यका निम्ति हाम्रो कमिटीहरू चल्नुपर्ने हो चलेनन्, यसलाई बदलौँ कि यो तरिकामा जाउँ, अरू विकल्पहरू छन् भने खोजौँ, जस्तो भारतमा छ। भारतमा एउटा त्यहाँ भएको एउटा पार्टीले के गर्छ, चुनावभन्दा अगाडि अत्यन्त व्यवस्थित ढङ्गले पार्टीको कार्यकर्ताहरूको बिचमा पनि एउटा सर्वे गर्छ र नागरिकको पनि सर्वे गर्छ, दुईवटा सर्वेलाई मिलाएर एउटा फर्मुला बनाएको छ, त्यो फर्मुलाको आधारमा कसलाई टिकट दिने भन्ने कुरा निर्धारण गर्छ, सर्वे गर्ने त्यो त्यो जुन पार्टी हो त्यो चाहिँ इन्डिपेन्डेन्ट पार्टी कसैलाई लगाएर गर्छ, यो परिपाटी पनि छ। तर हाम्रो अहिलेको जस्तो परिपाटी छ, तपाईँले भोलि गएर मलाई सभापति बनाउनु भएछ भने पनि मैले दिएको टिकटबाट पनि न्याय हुँदै हुँदैन। किन हुँदैन भने, एउटा निर्वाचन क्षेत्रबाट हामी 25-30 मान्छे सिफारिस गरेर पठाएर अनि त्यो 5-6 पार्टीका पदाधिकारीलाई तपाईँले न्याय गर्नुहोस् भन्दै गर्दा अघि भनेको जसले पायो त्यसलाई न्याय, नपाएकोले अन्याय हुँदैन त त्यो। अनि न्याय गर्दै गर्दा आधार के हो त? हाम्रो पार्टीमा त पुरानो साथी पनि हुनुहुन्छ, नयाँ साथी पनि हुनुहुन्छ, हामीले पुरानोलाई पनि सम्मान गर्नुपर्ने छ। तर पुरानोभित्र एउटाले पाएको भाइ छ, अर्कोले नपाएको पुरानो फेरि दर्जनौ छन्। अब हामीले चाहिँ बेलायतमा के हुन्छ, लेबर पार्टी छ, बेलायतको लेबर पार्टीले के भन्छ, जबसम्म कुनै एउटा निर्वाचन क्षेत्रबाट एउटा मान्छे निर्वाचित भएर सांसद बन्छ कि उसले स्वेच्छाले राजीनामा गर्नुपर्छ, कि ऊ बौलाउनुपर्छ, कि ऊ मर्नुपर्छ, नभए त्यो बेलासम्म टिकट उसले पाइराख्छ। हामी त्यो बाटो जान चाहेको त होइन, हामी त अघि साथीहरू भनेर मान्छे बदलियोस् भन्ने चाहन्छौँ। एउटा मान्छे कतिपटक सांसद हुने, एउटा मान्छे कतिपटक पार्टी सभापति हुने, एउटा मान्छे कतिपटक प्रधानमन्त्री हुने, यसमा बहस गर्न चाहन्छौँ। त्यसो हो भने त्यो निर्वाचन प्रणालीको बारेमा छलफल गरौँ। अर्को विषय पनि उठ्यो अघि नै, सायद पुनमजीले उठाउनु भयो, कत्रो संरचना राख्ने हामीले, यत्रो ठुलो पार्टीको संरचना, यति धेरै ठुलो। यहाँ चाहिँ अहिले सभापतिजीको पनि मैले, दुर्गाजीले अहिले मलाई उहाँको स्पिचको केही कुराहरू देखाउनु भएको थियो, उहाँले पनि यो विषय उठाउनु भएको छ, यत्रो भद्दा संरचना माथिदेखि तलसम्म पुरै पार्टीको संरचना राख्ने कि चुस्त बनाउने यसलाई, अनि यति धेरै चुनाव गर्ने कि नगर्ने पार्टीमा, ल वडा वडाको पार्टी सभापतिको चुनाव गर्ने, वडा सभापतिको मात्रै चुनाव गर्नु, उपसभापतिको चुनाव गरेका छ, सचिवको चुनाव गरेका छ, क्षेत्रमा पनि क्षेत्रीय सभापतिको मात्रै गर्ने हो कि, यति धेरै चुनाव नगर्ने कि होइन भनेदेखि भने, नेपाली कङ्ग्रेस पार्टी त पार्टी हो कि निर्वाचन आयोग जस्तो भयो, चुनाव गरेको छ गरेको छ, चुनाव भएको छ भएको छ भएको छ भएको छ, अनि अहिले यहाँ सबैजना भेट्यो भने हामीमध्ये को हो भने, हामी कोही चुनाव जित्ने मान्छे हो, हामी कोही चुनाव हार्ने मान्छे हो, मञ्चमा बस्नेदेखि तल बस्नेसम्म चुनाव जित्ने र हार्नेभन्दा बाहेक अरू कोही पनि छैन, किनकि सबैले कहीँ न कहीँ चुनाव लडेकै छ। यति धेरै यसरी पार्टीभित्रको एकता कायम गर्न सकिएला, पक्कै पनि नसकिएला, कहीँ न कहीँ समस्या होला। तर यो विषयहरूलाई अब निजी विषय नबनाएर वा कहीँ कतै आरोप प्रत्यारोपको विषय नबनाएर 81 सालभर यसमा हामी मेहनत गरेर काम गरेर बढीभन्दा बढी पार्टीको हित पनि हुने, नयाँ पुस्ताको साथीहरूलाई पार्टीमा आकर्षण पनि गर्न सकिने, यो ढङ्गबाट पार्टीको विधान यसलाई परिमार्जन गरेर समयमा अधिवेशन सम्पन्न गरेर त्यसबाट आएको नयाँ नेतृत्वले सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर, अघि यहाँ अगाडि साथीहरूले मलाई भन्दै हुन्थ्यो गुटहरू पार्टीहरूभित्र कहिलेकाहीँ बन्छ, तर गुटभन्दा पनि मुख्य कुरा भनेको हाम्रो गुटहरूभन्दा पनि जुन अघि चर्चा पनि भयो यहाँ, गिरोह जस्तो, ग्याङ जस्तो, तपाईँ कुनै गिरोहमा लाग्नुभयो भने भविष्य सुनिश्चित छ, लाग्नुभयो भने पनि समाप्त हुने भन्ने खालको जुन पार्टीको दशा भएको छ यसलाई भत्कार, सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाएर, मलाई त के विश्वास छ भने हेर्नुहोस्, मलाई एकदम ठुलो विश्वास छ कि एकपटक यो काङ्ग्रेसको अधिवेशन ठिक ढङ्गले गरेर काङ्ग्रेस पार्टीभित्र एकताको वातावरण चाहिँ बनाउनै पर्छ, मेरो तेरो नभनिकन बनायो भने 84 सालको चुनावमा यही निर्वाचन प्रणाली रहे तापनि 48 सालको जस्तो, 48 सालमा हेर्नुहोस्, 15 सालमा काङ्ग्रेसले 2/3 बहुमत पाएको हो, तर सर्वाधिक मत काङ्ग्रेसले पाएको 48 सालमा हो, करिब करिब 40% भोट पाएको, करिब 40% भोट पाउने पार्टी
यही काठमाडौँमा यही ठाउँको नेता गणेश मान्छेको नेतृत्वमा काङ्ग्रेस रहँदै गर्दा बनाएको हो भने यो सम्भव छ, हाम्रो पार्टी काङ्ग्रेसलाई त्यहाँसम्म पुर्याउने कुरा सम्भव छ, हाम्रो हामीसँग त्यो ताकत छ। तर यसका निम्ति पार्टीभित्रका केही समस्याहरूबाट यसलाई बाहिर निकाल्नुपर्नेछ। मैले आजको प्रशिक्षण कार्यक्रमलाई त्यसकै एउटा कडीको रूपमा बुझेको छु। अत्यन्त योग्य साथीहरू आउनुभएको छ, तपाईँहरूले आजको दिन शनिबारको दिन पार्टीको लागि भनेर तपाईँहरू पूर्ण रूपमा चाहिँ समय सुम्पेर यहाँभित्र आउनुभएको छ। मेरो अनुरोध छ अर्को पटकदेखि प्रशिक्षण कार्यक्रम गर्दै गर्दाखेरि यति धेरै वक्ताहरू नराखिदिनु होला, किनभने यत्रो साथीहरू हुनुहुन्छ, उहाँहरू आए मैले तपाईँहरूको अप्ठ्यारोलाई बुझ्दै सम्मान गर्दै प्रशिक्षण कार्यक्रममा एकजनाले सभापति गर्ने हो, हामीलाई यसरी बाहिरबाट बोलाइहाल्नुहुन्छ कसैलाई भने एकजनालाई बोलाउने हो, त्यसपछि आनन्दले प्रशिक्षणमा जाने हो, बरु त्यसलाई अन्तर्क्रियात्मक बनाऊ, प्रश्नोत्तर गरौँ, त्यहाँभित्र जाउँ, होइन हामीले यो खालको गर्नुपर्छ, यतातिर लिएर जाने कुरामा पनि साथीहरूको ध्यान पुगोस्। तर त्यो पनि केही छैन।